नमस्ते सम्पूर्ण मित्रहरू। आज म तपाईहरुलाई एकदमै स्पेशल भिडियो बनाउने छु। जुन तपाईहरु ओरेडो मनी युज गर्नुहुन्छ, ओरेडो मनीबाट पैसा पठाउनुहुन्छ, तपाईहरुको लागि एकदमै स्पेशल भिडियो रहेको छ र ओरेडो मेसिनमा कसरी पैसा जम्मा गर्ने म यस विषयमा तपाईहरुलाई जानकारी दिन्छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र अनि लाइक अनि सब्स्क्राइब गरिदिनु होला। अब तपाईहरुलाई म जानकारी दिँदैछु ओरेडो मनीमा कसरी पैसा डिपोजिट गर्ने। अब सुरु गरौँ। ओरेडो मनीमा पैसा जम्मा गर्नलाई सबभन्दा पहिले आफ्नो ओरेडो मनीमा जानु होला। ओरेडो मनीमा गइसकेपछि यहाँनिर किबोर्डहरु चुज गर्नुपर्ने हुन्छ, जुनसुकै किबोर्ड पनि। अनि त्यसपछि यहाँनिर इंग्लिश चुज गर्नु होला। इंग्लिश चुज गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल मनी, जस्ट त्यहाँनिर टच गर्नु होला। टच गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ एस छ, जस्ट यहाँनिर एस गर्नु होला। एस गरिसकेपछि अब हामीले डिपोजिट गर्नुपर्ने हो। डिपोजिटमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर टाइप गर्नु होला भन्छ, यहाँनिर प्लिज योर इन्टर योर कतार आइडी भन्छ, जस्ट यहाँनिर टच गर्नु होला। टच गरेपछि आफ्नो कतार आइडी टाइप गर्नु होला। यहाँनिर यति टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेस, जस्ट यहाँनिर टच गर्नु होला। टच गरिसकेपछि प्लिज योर मोबाइल नम्बर भन्छ, जस्ट यहाँनिर आफ्नो मोबाइल नम्बर टाइप गर्नु होला। यति टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेस, जस्ट यहाँनिर प्रोसेस गर्नु होला। प्रोसेस गरिसकेपछि अब यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर मोबाइल नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि म्याक्सिमम डिपोजिट अमाउन्ट बेस्ड अन अभाइलेबल लिमिट 6000 सम्म तपाईले दिनमा डिपोजिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेस, जस्ट यहाँनिर प्रोसेस गर्नु होला। प्रोसेस गरेपछि अब यहाँनिर अब मेसिन खुल्ने छ। यो मेसिन ओरेडो मेसिन, जस्ट यहाँनिर राखिदिनु होला। यसरी राखिदिनु होला पैसा। यसरी राखेपछि अब हाम्रो मनी डिपोजिट भइसकेको छ ओरेडो मनीमा। अब कसरी ओरेडो मनीमा कसरी पैसा डिपोजिट गर्ने तपाईले जानकारी दिइसकेको छु। यसरी तपाईले डिपोजिट गर्नु। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो कटार 10 रियाल डिपोजिट भइसकेको छ। अब कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँनिर कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि यहाँनिर देख्न डु यु लाइक अ प्रिन्ट रिसिप्ट भन्छ। तपाईले यदि पेपर निकाल्न चाहनुहुन्छ यस गर्नु होला, चाहनुहुन्न भने नगर्नु होला। म पेपर निकाल्न चाहन्छु, यस गर्छु। अब देख्न सक्नुहुन्छ आफ्नो पेपर आउने छ। यहाँनिर देख्न सक्नुहुन्छ पेपर आइसक्यो। तपाईले यसरी नै जम्मा गर्नु होला। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक अनि सब्स्क्राइब गर्नु होला। थ्यांक्स फर वाचिङ।